प्यारा देशवासीहरू नमस्कार। आज 5 वर्ष अघि तपाईहरु सबैले ममाथि अपार भरोसा जताउनु भएको थियो अनि आफ्नो निर्वाचित जनप्रतिनिधिहरूको माध्यमबाट मलाई भारतको राष्ट्रपतिको रूपमा चुन्नु भएको थियो। आज मेरो कार्यकाल पूरा भइरहेको छ। यस अवसरमा म तपाईहरु सबैसित केही कुरा साझा गर्न चाहन्छु। सबैभन्दा पहिला म तपाई सबै देशवासीप्रति तथा तपाईको जनप्रतिनिधिहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सम्पूर्ण देशमा आफ्नो यात्राहरूको अवधि नागरिकहरूसित भएको संवाद अनि सम्पर्कबाट मलाई निरन्तर प्रेरणा प्राप्त भइरह्यो। ससाना गाउँहरूमा बसोबास गर्ने हाम्रा किसान अनि मजदुर दाजुभाइ दिदी बहिनी, नयाँ पिढीको जीवनलाई सजाउने हाम्रा शिक्षक, हाम्रो विरासतलाई समृद्ध बनाउने कलाकार, हाम्रा देशका विभिन्न आयामहरूको अध्ययन गर्ने विद्वान, देशको समृद्धि बढाउने उद्यमी, देशवासीको सेवा गर्ने डाक्टर वा नर्स, राष्ट्र निर्माणमा संलग्न वैज्ञानिक वा इन्जिनियर, देशको न्याय व्यवस्थामा योगदान दिने न्यायाधीश वा अधिवक्ता, प्रशासन तन्त्रलाई सुचारू रूपले चलाउने सिभिल सर्भेन्ट्स, हर वर्गलाई विकाससित जोड्नमा सक्रिय हाम्रा सामाजिक कार्यकर्ता, भारतीय समाजमा आध्यात्मिक प्रवाह कायम राख्ने सबै पन्थहरूका आचार्य वा गुरुजन, तपाईहरू सबैले मलाई आफ्नो कर्तव्यहरूको निर्वहन गर्नमा भरपूर सहयोग दिनुभएको छ। संक्षिप्तमा भन्नु हो भने मलाई समाजका सबै वर्गको पूरा सहयोग, समर्थन र आशीर्वाद प्राप्त छ। मेरो मन मस्तिष्कमा ती सबै क्षण विशेष रूपले अंकित रहनेछ जब मेरो भेट हाम्रा सेना, अर्धसैनिक बल तथा पुलिसका बहादुर जवानहरूसित हुँदथ्यो। ती सबैमा देश प्रेमको अद्भुत भावना देख्न पाइन्थ्यो। आफ्नो विदेश यात्राहरूको अवधि जब पनि प्रवासी भारतीयहरूसित भेट हुन्थ्यो, हरेक पल्ट मलाई मातृभूमि प्रति उनीहरूको गहिरो प्रेम अनि आफ्नोपनको अनुभव भयो। देशका सर्वोच्च नागरिक पुरस्कार समारोहहरूको अवधि मलाई अनेक असाधारण प्रतिभाहरूसित भेट गर्ने अवसर मिल्यो। उनीहरू सबै पूर्ण लगन, अटुट समर्पण अनि दृढ निष्ठाको साथ एउटा सुन्दर भारतको निर्माणमा सक्रिय छन्। यस प्रकार अनेक देशवासीसित भेट गरेपछि मेरो यो विश्वास अझ दृढ भयो कि हाम्रा निष्ठावान नागरिक नै वास्तविक राष्ट्र निर्माता हुन् अनि उनीहरू सबै भारतलाई राम्रो बनाउनका लागि प्रयासरत छन्। यस्ता सबै निष्ठावान देशवासीको हातमा हाम्रो महान देशको भविष्य सुरक्षित छ। मेरा प्यारा देशवासीहरू, आफ्ना यी अनुभवहरूबाट भएर जाँदा मलाई सदैव आफ्नो बाल्यकाल पनि याद आइरह्यो कि कस्तो प्रकारले महत्त्वपूर्ण ऐतिहासिक घटनाहरूले मेरो व्यक्तिगत जीवनलाई प्रभावित गरिरह्यो। जब आफ्नो सानो गाउँमा एक साधारण बालकको दृष्टिकोणबाट म जीवनलाई बुझ्ने कोसिस गरिरहेको थिएँ, तब देशले आजादी हासिल गरेको केही वर्ष मात्र भएको थियो। देशको पुनर्निर्माणको लागि मानिसहरूमा एउटा नयाँ जोश देखिन्थ्यो। उनीहरूको आँखामा नयाँ सपना थियो। मेरो दिल दिमागमा पनि एउटा धमिलो कल्पना आइरहेको थियो, एक दिन सायद म पनि देशको निर्माणमा सहभागी बन्न सक्नेछु। कच्चा घरमा जीवन यापन गर्ने एउटा परिवारको म जस्तो साधारण बालकको लागि हाम्रो गणतन्त्रको सर्वोच्च संवैधानिक पदको बारेमा मलाई कुनै पनि जानकारी हुनु कल्पनादेखि टाढा थियो। तर यो भारतको लोकतन्त्रको ताकत हो कि यसमा हरेक नागरिकको लागि यस्तो बाटो खुल्ला छ जसमा हिँडेर उसले देशको नियतिलाई सजाउनमा आफ्नो महत्त्वपूर्ण भूमिका निभाउन सक्छ। कानपुर देहात जिल्लाको परौख गाउँको यति साधारण परिवारमा हुर्किएको रामनाथ कोविन्द आज तपाईं सबै देशवासीलाई सम्बोधित गरिरहेको छ। यसको लागि म आफ्नो देशको जीवन्त लोकतान्त्रिक व्यवस्थाको शक्तिलाई शत नमन गर्दछु। जब मैले आफ्नो गाउँको उल्लेख गरेको छु
त म यस कुराको पनि उल्लेख गर्न चाहन्छु कि राष्ट्रपतिको कार्यकालको अवधि आफ्नो पैतृक गाउँको यात्रा गर्नु अनि आफ्नो कानपुरका विद्यालयमा वयोवृद्ध शिक्षकहरूको चरण स्पर्श गरेर उनीहरूको आशीर्वाद लिनु मेरो जीवनको सबैभन्दा यादगार पलहरूमा सधैँ सामेल रहनेछ। यसै वर्ष प्रधानमन्त्रीज्यू पनि मेरो गाउँ परोख आउनुभयो अनि उहाँले मेरो गाउँको धरतीको मान बढाउनुभयो। आफ्नो जडाहरूसित जोडिरहनु भारतीय संस्कृतिको विशेषता हो। म युवा पिँढीसित यो अनुरोध गर्दछु कि आफ्नो गाउँ वा नगर तथा आफ्नो विद्यालयहरू तथा शिक्षकहरूसित जोडिरहने यस परम्परालाई अघि बढाउँदै जानुहोस्। प्यारा देशवासीहरू, हिजोआज सबै देशवासी आजादीको अमृत महोत्सव मनाइरहेका छन्। अघिल्लो महिना हामी सबै भारतको आजादीको 75औं वर्षगाँठ मनाउनेछौँ। हामी 25 वर्षको अवधिको त्यस अमृत कालमा प्रवेश गर्नेछौँ जुन स्वतन्त्रताको शताब्दी वर्ष अर्थात् 2047 मा पूरा हुनेछ। यो विशेष ऐतिहासिक वर्ष हाम्रो गणतन्त्रको प्रगति पथमा कोसे ढुङ्गा जस्तै हो। हाम्रो लोकतन्त्रको यो विकास यात्रा देशको स्वर्णिम सम्भावनाहरूलाई कार्यरूप दिएर विश्व समुदाय समक्ष एउटा श्रेष्ठ भारतलाई प्रस्तुत गर्ने यात्रा हो। आधुनिक कालमा हाम्रो देशको यस गौरव यात्राको आरम्भ ब्रिटिस हुकुमतको अवधि राष्ट्रवादी भावनाहरूको जागरण अनि स्वाधीनता सङ्ग्रामको साथ भएको थियो। 19औं शताब्दीको अवधि सम्पूर्ण देशमा पराधीनता विरुद्ध अनेक विद्रोहका अधिकांश नायकहरूको नाम बिर्सिएका थिए। अहिले उनीहरूको वीर गाथाहरूलाई आदर्श सहित याद गरिँदैछ। 19औं शताब्दीको अन्तिम तथा 20औं शताब्दीको आरम्भिक वर्षहरूमा नवीन जनचेतनाहरूको सञ्चार भइरहेको थियो अनि स्वाधीनता सङ्ग्रामका अनेक धाराहरू प्रभावित भइरहेको थियो। वर्ष 1915 मा जब गान्धीजी स्वदेश फर्के त्यस समय देशमा राष्ट्रियताको भावना अझ प्रबल भइरहेको थियो। अनेक महान जननायकहरूको उज्जवल आकाश गंगा जस्तो प्रकाश हाम्रो देशको 20औं शताब्दीको आरम्भिक दशकहरूमा प्राप्त भयो। त्यो विश्व इतिहासमा अतुलनीय छ, जहाँ एकातिर आधुनिक युगको एउटा ऋषि सर गुरुदेव रविन्द्रनाथ टैगोर हाम्रो सांस्कृतिक विरासतसित देशवासीलाई फेरि जोड्दै थिए, त्यही अर्कोतिर बाबा साहेब भीमराव अम्बेडकर समानताका आदर्शको यस्तो कडा रूपमा वकालत गर्दै थिए जस्तो अधिकांश विकसित देशहरूमा पनि देखिएको थिएन। तिलक अनि गोखलेदेखि लिएर भगत सिंह अनि नेताजी सुभाष चन्द्र बोससम्म, जवाहरलाल नेहरू, सरदार पटेल अनि श्यामा प्रसाद मुखर्जीदेखि लिएर सरोजिनी नायडू अनि कमला देवी चट्टोपाध्यायसम्म यस्ता अनेक विभूतिहरू केवल एउटै लक्ष्यको लागि तत्पर हुनु मानवताको इतिहासमा अन्यत्र देखिएको छैन। मेरो मस्तिष्कमा अझ पनि धेरै विभूतिहरूको नाम आइरहेको छ, तर मेरो भन्नुको तात्पर्य यो हो कि स्वाधीन भारतका विभिन्न परिकल्पनाहरूले सम्पन्न अनेक महान नेताहरूले भारतको स्वाधीनताको लागि त्याग अनि बलिदानको अद्भुत उदाहरण प्रस्तुत गरे। यसमा कुनै सन्देह छैन कि स्वाधीनता सङ्ग्राममा गान्धीजीको परिवर्तनकारी विचारहरूको प्रभाव सबैभन्दा अधिक परेको छ अनि त्यस अवधि उनले धेरै देशवासीको जीवनधारालाई नयाँ दिशा दिए। देवी अनि सज्जनगण, लोकतन्त्रको जुन पथमा हामी आज अघि बढिरहेका छौँ त्यसको रूपरेखा हाम्रो संविधान सभाद्वारा तयार गरिएको थियो। त्यस सभामा सम्पूर्ण देशको प्रतिनिधित्व गर्ने अनेक महानुभावहरूमा हंसाबेन मेहता, दुर्गाबाई देशमुख, राजकुमारी अमृत कौर तथा सुचेता कल्पना सहित 15 महिलाहरू पनि सामेल थिए। संविधान सभाका सदस्यहरूको अमूल्य योगदानद्वारा निर्मित भारतको संविधान हाम्रो प्रकाश स्तम्भ रहेको छ अनि यसमा निहित आदर्श चिरकालद्वारा संरक्षित भारतीय जीवन मूल्यहरूको हिस्सा रहेको छ। संविधानमा अंगीकार गर्न भन्दा एक दिन अघि संविधान सभामा आफ्नो समापन वक्तव्यमा
डाक्टर अम्बेडकरले लोकतन्त्रको सामाजिक अनि राजनीतिक आयामहरू बीचको अन्तरलाई स्पष्ट गरेका थिए। उनले भनेका थिए कि हामी केवल राजनीतिक लोकतन्त्रबाट सन्तुष्ट हुनु हुँदैन। म उनको शब्दहरूलाई तपाईँ सबैसित साझा गर्दछु। उनले भनेका थिए, हामीले आफ्नो राजनीतिक लोकतन्त्रलाई एउटा सामाजिक लोकतन्त्र पनि बनाउनु पर्छ। राजनीतिक लोकतन्त्र सामाजिक लोकतन्त्रमा आधारित रहेन भने त्यो टिक्न सक्दैन। सामाजिक लोकतन्त्रको अर्थ के हो? यसको अर्थ हो जीवनको त्यो तरिका जो स्वतन्त्रता, समानता अनि बन्धुत्वलाई जीवनका सिद्धान्तहरूको रूपमा मान्यता दिँदछ। स्वतन्त्रता, समानता अनि बन्धुत्वका यी सिद्धान्तहरूलाई एउटा त्रिमूर्तिको अलग अलग हिस्साहरूको रूपमा हेर्नु हुँदैन। यसको त्रिमूर्तिको वास्तविक अर्थ यो हो कि यसमध्ये कुनै पनि हिस्सालाई एका अर्कासित अलग गर्दा लोकतन्त्रको वास्तविक उद्देश्य नै समाप्त हुँदछ। प्यारा देशवासीहरू, जीवन मूल्यहरूको यो त्रिमूर्ति आदर्शयुक्त, उदारतापूर्ण अनि प्रेरणादायक छ। यो त्रिमूर्तिलाई अमूर्त अवधारणा मात्र सम्झनु गलत हुनेछ। केवल आधुनिक मात्र होइन, तर हाम्रो प्राचीन इतिहासले पनि यस कुराको गवाही दिँदछ कि तिनै जीवन मूल्य हाम्रो जीवनको सत्य हो। त्यसलाई हासिल गर्न सकिन्छ अनि वस्तुतः त्यसलाई विभिन्न युगहरूमा हासिल गरिएको पनि छ। हाम्रा पूर्वजहरू अनि हाम्रा आधुनिक राष्ट्र निर्माताहरूले आफ्नो कठिन परिश्रम अनि सेवा भावनाद्वारा न्याय, स्वतन्त्रता, समता अनि बन्धुत्वका आदर्शहरूलाई चरितार्थ गरेका थिए। हामी केवल उनीहरूको पदचिन्हमा हिँड्नु पर्नेछ अनि अघि बढिरहनुपर्छ। प्रश्न उठ्छ कि आजको सन्दर्भमा एउटा सामान्य नागरिकको लागि यस्ता आदर्शहरूको के अर्थ छ? म मान्दछु कि ती आदर्शहरूको प्रमुख लक्ष्य सामान्य व्यक्तिको लागि सुखमय जीवनको मार्ग प्रशस्त गर्नु हो। यसको लागि सबैभन्दा पहिला सामान्य मानिसहरूको मूलभूत आवश्यकताहरू पूरा गर्नुपर्छ। अहिले संसाधनहरूको कमी छैन। हरेक परिवारसित राम्रो आवास तथा पिउने पानी अनि बिजुलीको सुविधा उपलब्ध होस्, यस दिशामा हामी काम गरिरहेका छौँ। यो बदलाव विकासको बढ्दो गति तथा भेदभावद्वारा पूर्णतः मुक्त सुशासनद्वारा नै सम्भव हुन सक्छ। मूलभूत आवश्यकताहरूलाई उपलब्ध गराएपछि यो सुनिश्चित गर्नुपर्छ कि प्रत्येक नागरिकले आफ्नो क्षमताहरूको उपयोग गर्दै खुसीको अवसर खोज्नुपर्छ तथा आफ्नो नितान्त निजी गुणहरूलाई समुचित उपयोग गर्दै आफ्नो नियतिको निर्माण गर्नुपर्छ। यस दिशामा अघि बढ्नको लागि शिक्षा नै मुख्य साधन हो। म मान्दछु कि राष्ट्रिय शिक्षा नीति युवा भारतीयहरूको लागि आफ्नो विरासतसित जुड्ने अनि 21औं शताब्दीमा आफ्नो खुट्टा जमाउनमा एकदमै सहायक सिद्ध हुनेछ। उनीहरूको भविष्यको लागि राम्रो स्वास्थ्य सेवाहरू अनिवार्य छ। कोभिडको वैश्विक महामारीले सार्वजनिक स्वास्थ्य सेवाको बुनियादी ढाँचामा अझ धेर सुधारको आवश्यकतालाई रेखाङ्कित गरेको छ। मलाई खुसी लागेको छ कि सरकारले यस कार्यलाई सर्वोच्च प्राथमिकता दिएको छ। शिक्षा अनि स्वास्थ्य सेवाको लाभ उठाउँदै हाम्रा देशवासी सक्षम बन्न सक्छन् अनि आर्थिक सुधारहरूको लाभ लिएर आफ्नो जीवन निर्माणको लागि सर्वोत्तम मार्ग अपनाउन सक्छन्। 21औं शताब्दीलाई भारतको शताब्दी बनाउनको लागि हाम्रो देश सक्षम भइरहेको छ। यो मेरो दृढ विश्वास छ। प्यारा देशवासीहरू, आफ्नो कार्यकालको 5 वर्षको अवधि मैले आफ्नो पूर्ण योग्यतासित आफ्नो दायित्व निर्वहन गरेको छु। म डाक्टर राजेन्द्र प्रसाद, डाक्टर एस राधाकृष्णन अनि डाक्टर एपीजे अब्दुल कलाम जस्ता महान विभूतिहरूको उत्तराधिकारी भएको नाताले एकदमै सचेत रहेको छु। जब मैले राष्ट्रपति भवनमा प्रवेश गरेको थिएँ तब मेरो तत्कालीन पूर्ववर्ती श्री प्रणब मुखर्जीले पनि मेरो कर्तव्यहरूको बारेमा मलाई बुद्धिमत्तापूर्ण सुझाव दिएका थिए। फेरि पनि जब कुनै दिन मलाई कुनै प्रकारको संशय भयो तब मैले गान्धीजी अनि उनीद्वारा सुझाइएको मूल मन्त्रको सहारा लिए।
गान्धीजीको सल्लाह मुताबिक सबैभन्दा राम्रो मार्गदर्शक सिद्धान्त यो थियो कि हामी सबैभन्दा गरिब व्यक्तिको अनुहारलाई याद गरौँ अनि आफैसित यो प्रश्न सोधौँ कि हामी जुन कदम उठाउन गइरहेका छौँ के त्यो ती गरिबको लागि सहायक हुन्छ। म गान्धीजीको सिद्धान्तहरूमाथि आफ्नो अटुट विश्वासलाई दोहोऱ्याउँदै तपाईँ सबैसित यो आग्रह गर्दछु कि तपाईँ प्रतिदिन केही मिनटको लागि नै सही गान्धीजीको जीवन अनि शिक्षाहरूमाथि अवश्य विचार गर्नुहोस्। प्यारा देशवासीहरू, हामी सबैको लागि आमा सरा पूज्य प्रकृति गहिरो पीडाबाट गुज्रिरहेको छ। जलवायु परिवर्तनको सङ्कट हाम्रो धरतीको भविष्यको लागि गम्भीर खतरा बनेको छ। हामीलाई आफ्नो नानीहरूको खातिर आफ्नो पर्यावरण, आफ्नो जमिन, हावा अनि पानीको संरक्षण गर्नुपर्छ। आफ्नो दिनचर्या तथा दैनिक चिजहरूको प्रयोग गर्दाको समय हाम्रो रुख, नदीहरू, समुद्रहरू अनि पहाडहरूको साथसाथ अन्य सबै जीव जन्तुहरूको रक्षाको लागि धेरै सावधान रहने जरुरत छ। प्रथम नागरिकको रूपमा यदि आफ्नो देशवासीलाई मैले कुनै सल्लाह दिनुपर्छ भने म यो सल्लाह दिँदछु। आफ्नो वक्तव्यलाई समापन गर्दै म एकपल्ट फेरि सबै देशवासीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। भारत मातालाई सादर नमन गर्दै म तपाईँ सबैको उज्जवल भविष्यको मङ्गलमय कामना गर्दछु। धन्यवाद। जय हिन्द।